गठबन्धन एमालेको गठको रूपमा हेरेको काठमाडौँका चार निर्वाचन क्षेत्रमा पाँच महिना अघि स्तर भएको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचित भएको छ चर्चित उम्मेद्वारलाई पराजित गर्दै चार निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारले कब्जा गरेका हुन् काठमाडौँको क्षेत्र नम्बर दुईमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभित्र गौतम विजय भएकै छिन् उनले एमालेका मयाम फुयाललाई पराजित गर्दै निर्वाचित भएका हुन् गौतम पन्ध्र हजार दुई सय उनातिस मतसित विजय हुँदा फुयालले एघार हजार पाँच सय पचपन्न मत पाए नेपालकी पहिलो महिला सहमुख सत्तरू गठबन्धनकी उम्मेद्वार अनुसार गर्ती तेस्रो क्षेत्रमा रहन् काठमाडौँ सातमा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुले आठ हजार सात सय तिचालिस मत ल्याएर विजय भएका छन् निकटतम पद्वन्दी एमाले उम्मेद्वार श्यामकुमार घिमेरलाई एक हजार नौ सय तिसचालिस मतान्तरले पराजित गरेका हुन् पराजित श्यामकुमार घिमेरले छ हजार आठ सय मत पाएका छन् शत्रुध गठबन्धनको उम्मेद्वार मानसी एमी भट्टराई भने तेस्रो स्तरमा सीमित भइन् काठमाडौँ आठमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार विराज भक्त श्रेष्ठ विजय भएका छन् उनले दस हजार एक सय पाँच मत ल्याई विजय भएका हुन् श्रेष्ठले निकटतम परिद्वन्द्वी हाम्रो नेपाली पार्टीका सुमान श्यामीलाई चार हजार दुई सय सोह्र मतान्तरले पराजित गरेका हुन् पराजित सुमान श्यामीले पाँच हजार आठ सय उनाअसी मत ल्याएका छन् काठमाडौँ छमा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल निर्वाचित भएका छन् उनले निवर्तमान सांसद काङ्ग्रेसका भीमसेन दास प्रधानलाई पराजित गरेको हुन् नेकपा एमालेका सर्वेन्द्र खनाल तेस्रो स्थानमा सीमित भएका छन्